फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग एनएसएल नयाँ तिन टिमको अक्सनको तयारी गरिएको छ आयोजक नेपाल स्पोर्टर्स म्यानेजमेन्ट एन्ड द इभेन्ट आयोजक कम्पनीले थपिने नयाँ तिन टिमका लागि आगामी शुक्रबार अक्सन कार्यक्रमको आयोजना गरेको छ एनएसएलको दोस्रो संस्करण चोइ छब्बिसदेखि जेठ सात गतेसम्म आयोजना हुँदैछ पहिलो सिजन सात टिमलाई समावेश गरेर खेलाइएको थियो सहरलाई फ्रेन्चाइज गरेर सञ्चालन गरिएको एनएसएलको पहिलो सिजनमा विराटनगर सिटी एफसी काठमाडौँ रेजर्स एफसी ललितपुर सिटी एफसी एफसी चितवन पोखरा थन्डर्स बुटल लुम्बिनी एफसी धनगढी एफसी समावेश गरिएको थियो दोस्रो सिजन तिन टिम थप्ने आयोजकको तयारी छ नयाँ थपिने तीन टिमको छनौट अक्सन मार्फत गराउने एनएसएलले जनाएको छ नेपाल स्पोर्टर्स म्यानेजमेन्टका निर्देशक श्रेयाङसा कार्कीले नयाँ तिन टिम थप्ने प्रक्रिया अघि बढेको जानकारी दिनुभएको छ उनले नयाँ थपिने तीन सहरको नामको अधिकार बेच्न गृह कार्य अघि बढिरहेको उल्लेख गर्नुभएको छ आयोजकले एनएसएलमा टिम किन्न इच्छुक व्यक्ति तथा कम्पनीसँग प्रस्ताव गरेर छलफल गरिरहेको छ नयाँ तिन टिममा मधेस धेस र कर्णाली प्रदेशलाई प्राथमिकता राखिएको छ अक्सन कसरी गर्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ तर मधेस र कर्णाली प्रदेशबाट टिम लिनेलाई प्राथमिकतामा राखेका छौँ कार्कीले भन्नुभयो एनएसएलमा देशभरिबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो मान्यता हो आयोजकले इच्छुक व्यक्ति कम्पनीलाई प्राप्त हुने प्रस्तावलाई हेरेर अक्सनमा समावेश गरिने ने नेपाल स्पोर्टर्स म्यानेजमेन्टले जनाएको छ निर्देशक कार्कीका अनुसार अहिले टिमको नामको अधिकार बेच्न लागि हो नाम प्राप्त गर्ने अधिकारले फ्रेन्चाइज शुल्क भने छुट्टै तिर्नुपर्नेछ अघिल्लो सिजन प्रत्येक टिमले एक करोड़देखि दुई करोड़सम्म लगानी गरेका थिए बन्द रंगशालामा भएको एनएसएलमा धेरै टिमले दर्शकविहीन भएर खेलेका थिए पैसा भन्दा पनि फुटबलका राम्रा मान्छे र एनएसएलमा आउन भन्ने चाहना हो प्रतिनिधित्व हुन नसकेको क्षेत्रबाट टिम आएको खण्डमा प्राथमिकता दिइनेछ उनले भने देशकै ठूलो व्यापारिक घराना चौधरी ग्रुप स्वामित्वको भएको एनएसएल को पहिलो संस्करण कोभिड नाइन्टिनको लकडाउनका बीच सफल भएको थियो दोस्रो सिजनमा तीन टिम थप्दै काठमाडौँ र पोखरा प्रतियोगिता सञ्चालन गर्ने आयोजकको तयारी छ